नमस्ते यहाँहरूलाई पसिबल टेक्स्ट च्यानलमा स्वागत छ यो भिडियो अन्तर्गत रहेर हामीले हामीले हाम्रो जिमेल एकाउन्टलाई कसरी सेक्युर राख्न सक्छौँ भनेर हेर्न गएका छौँ सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने हाम्रो जुन जिमेल एकाउन्ट छ त्यो चाहिँ हाम्रो ब्याङ्कमा पनि त्यही युज भइरहेको हुन्छ टिकटकमा युज भइरहेको हुन्छ फेसबुकमा युज भइरहेको हुन्छ टिक अरू सोसियल मिडिया इन्स्टाग्रामहरूमा युज भइरहेको हुन्छ होइन यसको साथसाथै हामीले चाहिँ जिमेल एकाउन्ट लगइन विथ जिमेल गरेर हामीले फेसबुकमा पनि त्यसरी नै लगइन गर्छौँ लगइन विथ जिमेल गरेर टिकटकमा पनि लगइन गर्छौँ भनिसके चा। पछाडि यो सबैतिर लगइन भएको इन्फर्मेसन हुन्छ यसको साथसाथै हाम्रो फाइलहरू जस्तै अब हाम्रो फोटोको कुराहरू हामीले घुमेको फोटो भिडियोजहरू यो सबै इन्फर्मेसन्सहरू हाम्रो गुगल फोटोजको थ्रुबाट हाम्रो फाइलहरू गुगल ड्राइभमा राखिरहेका हुन्छौँ त्यो सबै इन्फर्मेसनहरू हाम्रो जिमेलमा रहेको हुन्छ र तपाईँले एकचोटि सोच्नुहोस् तपाईँको जिमेल एकाउन्ट अरू कसै कुनै व्यक्तिको हातमा पऱ्यो उसले पासवर्ड एक्सेस गर्यो भने उसले जे पनि गर्न सक्छ तपाईँको इन्फर्मेसनलाई मिसयुज गर्न सक्छ त्यस कारणले गर्दा तपाईँले यी मैले भन्न लागेका स्टेप्सहरू आजै तपाईँले आफ्नो आफ्नो जिमेल एकाउन्टमा तपाईँले एप्लाई गर्नुहोला गरिसक्नु भएको छ भने पनि तपाईँले त्यसलाई भेरिफाई गर्नुहोला गर्नुभएको छैन भने ती स्टेप्सहरू तपाईँले आजै अन गर्नुहोला त्यसको लागि सबैभन्दा पहिला तपाईँले जिमेललाई लगइन गर्नुपर्नेछ र जुन स्टेप्सहरू मैले ल्यापटपबाट देखाउनु लागिरहेको छु तपाईँले तिनै स्टेप्सहरू तपाईँले मोबाइल स्क्रिनबाट मोबाइलबाट पनि तपाईँले तिनै स्टेप्सहरू गर्न सक्नुहुन्छ सबैभन्दा पहिला तपाईँले आफ्नो जिमेल एकाउन्ट लगइन गर्नुहोस् र जिमेलको लोगोमा क्लिक गर्नुहोस् त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ म्यानेज यो गुगल एकाउन्ट भन्ने अप्सन देख्नुहुन्छ र यो म्यानेज यो गुगल एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् यहाँ क्लिक गरिसके पछाडि यसरी अर्को एउटा इन्टरफेस खुल्छ र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ एउटा तपाईँकोमा पनि होम पर्सनल इन्फर्मेसन डेटा प्राइभेसी सेक्युरिटी पिपुल एन्ड सेयरिङ पेमेन्ट्स एन्ड सब्सक्रिप्सन भनेको छ अरू तपाईँले केही ध्यान दिनु पर्दैन अहिले जस्ट सेक्युरिटीमा तपाईँले यो अप्सन सेक्युरिटीको अप्सनमा क्लिक गर्नुहोस् सेक्युरिटीको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको यो जुन यतापट्टि मेरोमा यु हेभ सेक्युरिटी रेकमेन्डेसन भनेर यो अप्सन आइरहेको छ यसको मतलब मेरो मेरोमा मेरो जिमेल एकाउन्टमा केही प्रब्लम भइरहेको छ सेक्युर गर्नमा केही प्रब्लम भइरहेको छ भनेर यो सिम्बल देखाइरहेको छ यो तपाईँकोमा पनि देखाएको हुनसक्छ सो यहाँ तपाईँले यदि तल फर्स्ट स्टेपमा तपाईँले प्रोटेक्ट युर एकाउन्ट भन्ने अप्सनमा यहाँ क्लिक गर्नुभयो भने यो तपाईँकोमा नहुनसक्छ जस्तो यहाँ न तपाईँले यहाँ मलाई फोन नम्बर र रिकभरी इमेल राख भन्न भनिरहेको छ सो यहाँ किन राख पनि भनिरहेको छ होइन भन्दाखेरि तपाईँको चाहिँ कुनै हाम्रो फोन नम्बर भइसकेपछि हाम्रो फोन नम्बरको थ्रुबाट हामीले चाहिँ त्यसलाई सिक्योर गर्न सक्छौँ त्यसै गरी हाम्रो इमेल ह्याक भएको अवस्थामा अथवा पासवर्ड चेन्ज गर्न हामीले पासवर्ड बिर्सेको अवस्थामा पनि रिकभरी इमेलले पनि हेल्प गर्छ सो यहाँनिर हामीले एड अप्सनमा क्लिक गरेर एड गर्न सक्छौँ यो पार्टको बारेमा पछि डिस्कस गरौँला तर त्योभन्दा अगाडि हामीले इम्पोर्टेन्ट हाम्रो जुन टपिक छ त्यसमै रिलेटेड भएर काम गर्छौँ त्यसपछि मैले चाहिँ यो भिभो वान एट वान एट वान एट वान वानबाट चाहिँ म लगइन गरिरह रहेको हुन्छु त्यस कारणले गर्दा यो मेरो डिभाइस देखाइरहेको छ यहाँ तल अर्को सेफ ब्राउजिङ भन्ने अप्सन छ सेफ ब्राउजिङलाई तपाईँले यहाँनिरबाट कन्टिन्यू गर्नुभयो भने जस्तो हाम्रो मेलिसियस कुनै पनि वेबसाइट्सहरू छ कुनै पनि ह्याकिङका साइट्सहरू हुन सक्छन् त्यसमा लिङ्कहरू हामीले क्लिक गर्यो भने चाहिँ ब्याक टु दि सेफ साइडमा जाऊ भनेर चाहिँ यसले अलरेडी रिकमेन्ड गर्छ र हाम्रो ब्रा ब्राउजिङ चाहिँ हाम्रो सेफ गर्नको लागि हामीले सेफ ब्राउजिङलाई कन्टिन्यू गर्न सक्छौँ त्यसै गरी रिसेन्ट सेक्युरिटी एक्टिभिटिज के के भएको छ भन्दा लास्ट ट्वेन्टी एटको हामी ट्वेन्टी एट डेजको हेर्न सक्छौँ सो so, यो स्टेप्सहरू पनि तपाईँले अन गर्न सक्नुहुन्छ तर योभन्दा अगाडिको स्टेप्सहरूमा हामीले चाहिँ एकचोटि म ब्याक गर्छु त्यस पछाडि त्यस पछाडि यहाँभन्दा तल अलिकति तपाईँले स्क्रोर गर्दै जानुभयो भने युज योर फोन टु साइन इन भनेको छ यो अप्सनलाई हामीले अन गऱ्यौँ भने के हुनसक्छ त भन्दा हामीले जब लगइन गर्ने बेलामा चाहिँ त्यहाँनिर हामीले चाहिँ कुनै एउटा मोबाइल डिभाइस स्क्रिनलाई हामीले <coughs> स्क्रिनमा कुनै नम्बर हामीले ट्याप गरेर पनि लगइन गर्न सक्छौँ तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा हामीले आज हेर्न लागिरहेको चाहिँ टु स्टेप भेरिफिकेसनलाई चाहिँ हामीले अन गर्न लागिरहेको छौँ अब यसको बारेमा तपाईँहरूलाई पहिला थोरै भन्छु टु स्टेप भेरिफिकेसन भनेको चाहिँ जस्तो कि तपाईँको पासवर्ड अरू कसैले पत्ता लगायो र तपाईँको पासवर्ड पत्ता लगाएर तपाईँको जिमेल एकाउन्ट अर्को डिभाइसबाट लगइन गर्न खोज्यो भने तपाईँको मोबाइलमा सबैभन्दा पहिला ओटिपी कोड आउँछ र त्यो ओटिपी कोड तपाईँले नदिएसम्म उसले पासवर्ड मिलाएर मात्र लगइन गर्न सक्दैन र उसले दुई तिनचोटिसम्म रेगुलर रूपमा त्यसलाई ट्राई मात्र गरेर भने उसको एकाउन्टमा चाहिँ त्यो जिमेल एकाउन्ट स्वतस्फूर्त रूपमा ब्लक हुन्छ लक हुँदैन सरी लगइन हुँदैन त्यस कारणले गर्दा स्टेप भेरिफिकेसन एकदमै इम्पोर्टेन्ट छ तपाईँले अन गर्नुभएको छैन भने आजै अन गर्न सक्नुहुन्छ र यो तलको मेरो अप्सनमा मोबाइल नम्बर इमेल एड्रेसहरू पनि यहाँ राख भन्न भनिरहेको छ यो सबै चिजको बारेमा हेर्नेछौँ सबभन्दा पहिला हामी टु स्टेप भेरिफिकेसनलाई अन गर्छौँ त्यसको लागि हामीले यता यो अप छ यतापट्टि यो अप यहाँ क्लिक गरौँ साइडमा त्यसपछि तपाईँले यहाँनिर यसको बारेमा पढ्न पनि सक्नुहुन्छ होइन त्यसपछि यहाँनिर गेट स्टार्ट एटमा क्लिक गर्नुहोस् गेट स्टार्ट एटमा क्लिक गरिसके पछाडि यहाँ तपाईँको पहिला तपाईँको जिमेलको पासवर्ड हान भनेर भन्छ सो so, जिमेलको पासवर्ड हानिसके पछाडि यहाँनिर तपाईँले युज योर फोन एज युर सेकेन्ड स्टेप टु साइन इन भनेको छ यो फोन फोनलाई चाहिँ हामीले सेकेन्ड स्टेप्स टु साइन इन गर्ने अप्सनको रूपमा हामी लिन सक्छौँ त्यसपछि हामी यहाँ कन्टिन्यूमा क्लिक गर्छौँ अब यहाँ चाहिँ तपाईँको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ सो त्यसको लागि मैले मोबाइल नम्बर राख्छु मोबाइल नम्बर राखेँ र मोबाइल नम्बरको कोड कसरी पठाउने भनेको छ टेक्स्ट म्यासेज छ यो चाहिँ म सेन्ड गरिदिन्छु अब र मोबाइल नम्बरमा आएको मैले कोडलाई यहाँनिर इन्टर गरेँ र म नेक्स्टमा क्लिक गर्छु र यो भेरिफाई सक्सेस भइसकेको छ टर्न अन टु स्टेप भेरिफिकेसन सेकेन्ड स्टेप भने गुगल प्रम्प्ट चाहिँ मैले टर्न अन गरेँ त्यति भइसकेपछि तपाईँको मोबाइलमा कोड नआइकन तपाईँले अरूले चाहिँ तपाईँको पासवर्ड थाहा भए पनि लगइन गर्न सक्दैन यो स्टेप्सहरूलाई तपाईँले एउटा फलो गर्न सक्नुहुन्छ यसको साथसाथै तपाईँले यहाँनिर अरू सेक्युरिटीको फिचर्सहरूलाई पनि अन गर्न सक्नुहुन्छ जस्तै तपाईँको यहाँ तल मैले रिकभरी मोबाइल रिकभरी फोन रिकभरी सरी रिकभरी इमेल यो इन्फर्मेसन यो इन्फर्मेसनलाई पनि तपाईँले अन गर्न सक्नुहुन्छ र टु स्टेप भेरिफिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ यसलाई चाहिँ तपाईँले आजै अन गर्नुभएको होला र भिडियो हेल्पफुल भयो भने चाहिँ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब होला यससँग रिलेटेड कुनै पनि इस्युहरू छन् भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला म त्यसको रिप्लाई दिनेछु धन्यवाद